जनजातिहरूको 24औं स्थापना दिवस यहाँ भव्य र सभ्य उल्लासमा मनाइरहेको अवस्था छ र यतिखेर हामी बिरकुटी मण्डपको राष्ट्रिय सभागृह परिसरभित्र आइपुगेका छौँ, जहाँ पछाडिबाट जुलुस अगाडि बढिरहेको छ। भव्य र सभ्य रूपमा यो सभालाई आज यहाँ राष्ट्रिय सभागृहभित्र सम्बोधन गर्ने कार्यक्रम रहेको छ र अहिले यो रत्नपाक परिक्रमाको लागि यहाँ भव्य र सभ्य रूपमा यहाँ जुलुस पछाडि आइरहेको अवस्था छ। नारा सहित किराँतहरूले आज विभिन्न जनजातिहरूले आफ्नो अधिकार प्राप्त गरेको दिन 24 वर्ष पुगेको छ, जुन अवसरमा देशभरका सम्पूर्ण आम जनजातिहरू आज खुसी र उल्लासका साथ यो दिवस मनाइरहेको छ। आज हामी यो अहिले यो र्याली अगाडि बढिरहेको छ, यसलाई हामी यो दृश्यहरू कैद गरेर हाम्रो क्यामेरामा हामी छायाङ्कन गरेर तपाईँलाई देखाउनेछौँ। विभिन्न आजको नारासहितका यो जुलुस अगाडि बढेको यो दृश्य छ, तपाईँ हेर्दै देखिरहनु भएको छ। हामी यो दृश्य कैद गरिरहेका छौँ। हामी अब यो दृश्यतर्फ लैजान्छौँ। तपाईँलाई हामीसँगै रहेर हाम्रो च्यानललाई हाम्रो गतिविधि आजको हाम्रो कार्यक्रम हेर्न नभुल्नुहोला।
सूचीकरण नभएका आदिवासीहरू फरक देखिनु पर्यो। त्यहाँ भाषा संस्कार संस्कृतिहरू अभ्यासहरू कैसाले भएको हुनु पर्यो भन्ने हाम्रो चाहना हो। त्यो चाहनालाई पक्कै पनि दलहरूले पुरा गरिदिनु हुनेछ, किनकि हामी दलभित्रकै कुनै न कुनै जनता भएको हुनाले जनताको कुरा सुन्न दलहरूलाई बाध्यता हुनेछ। हामी बाध्यता बनाउनेछौँ, हाम्रो अभियन्ता त्यो लक्षित छ। त्यसैले मैले यति भनेर यो मुलुक अब समृद्धितिर जाने कुराहरू घोषणा भइराखेको छ। हामीलाई पनि खुसी छ यो मुलुक समृद्धिमा जानुपर्दछ। समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, आदिवासी जनजाति मिलेर महासंघले भनेको आदिवासी नेपालका आदिवासीले भनेको समृद्धि भनेको भाषाको समृद्धि हो। नेपालमा पनि सबै भाषाहरू समृद्ध भएको हुनुपर्दछ। कुनै एउटा वर्गले बोल्ने भाषा पनि समृद्ध भएको हुनुहुने छैन। मैले बोल्ने भाषा पनि समृद्ध हुनुपर्छ। सबै संस्कृतिहरू समृद्ध हुनुपर्छ। नेपालमा भएका सबै संस्कृति भनेको यहाँको विविधता हो, यहाँको सम्पत्ति हो, यहाँको सम्पदा हो, त्यसलाई पनि समृद्धि हुनुपर्दछ। यहाँका जातिहरू समृद्धि हुनुपर्दछ। सबै हाम्रो कुराहरू समृद्धि भयो भने मात्रै मुलुक समृद्धि हुन्छ। पैसा अथवा सम्पत्तिहरू मात्रै समृद्धि गर्यो भने त्यहाँभित्र खाडल हुनेछ। गरिब र धनीका कुराहरू मेटिने छैनन्, त्यहाँ पनि सृजना हुनेछ। हामी त्यो पक्षमा छैनौँ। त्यसैले हामी नेपालमा हुने समृद्धिहरू तमाम रूपले समृद्धिमा भएको हुन चाहन्छौँ। हामी त समृद्धि होस् भन्ने माग गर्दछौँ। आज नेताजीहरूलाई एकदम धैर्यतालाई विनम्रताका साथ नेपालको संविधान 2072लाई समय मुताबिक आदिवासी जनजातिहरूको माग मुताबिक दलित महिला मधेसीहरूको मागको मुताबिक संशोधन होस्। यो आदिवासी जनजातिहरूको मूल अहिलेको अभियान हो। हामी यो अभियानमा छौँ र अन्तमा फेरि पनि यो हाम्रो कुराहरूलाई गम्भीरता साथ लिइदिनु हुनेछ र अगाडि बढाइदिनु हुनेछ। र हामी के चाहन्छौँ भने यो संविधान सम्भवतः चाँडै संशोधन होस्। आदिवासी महिला मधेसी जनजाति सबैका अधिकारमा आधारित भएको संविधान संशोधन होस्, हामी यो चाहन्छौँ भन्दै पुनः एक चरण फेरि सम्पूर्ण विशिष्ट महानुभावहरूलाई, सम्पूर्ण पार्टीका वरिष्ठ नेताजीहरूलाई, हाम्रा अगुवाहरूलाई, हाम्रा आदिवासी जनजाति महासङ्घका निवर्तमान पदाधिकारीज्यूहरूलाई र सम्पूर्ण जातीय सङ्गठनका अध्यक्षज्यू, सम्बोधन प्राप्त अध्यक्षज्यूहरू र तमाम आदिवासीहरूलाई आदिवासी जनजाति महासङ्घ केन्द्रीय सचिवालयको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा दिन्छु। धन्यवाद। धन्यवाद उपाध्यक्षज्यू। प्रस्तुति गरिदिनु हुन स्वागत नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
अहिलेसम्म पनि अडान राखेका छौँ। तर यो राज्यले हामीलाई जहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा हामी महिलालाई हेर्ने गरेको छ। महिला भनेपछि हामीलाई एउटै बास्केटमा राखिदिएर तपाईँहरूको फरेको ठाउँमा चाहिँ यतिजना महिला छ भन्ने गरिएको छ। तर होइन, हामीले उठाउँदै गरेको महिलाहरूको विविधतालाई स्वीकार गरेको एवं संविधानमा पनि हामीले यो कुराहरू उठाएका थियौँ। तर अहिले त्यो सबै असफल हुँदै गइरहेको छ। त्यसले गर्दा म आज यस मञ्चमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरूलाई र विशेष गरी मान्यज्यूहरूले पनि आफ्नो विचार व्यक्त गर्ने क्रममा पनि आदिवासी महिलाहरूको पहिचान र आदिवासी महिलाहरूको प्रतिनिधित्व कुरालाई चाहिँ नछुटाइदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी अहिले एउटा छोटो अर्को 2 शब्द मैले समयमा अहिले एकदम व्यापक रूपमा हत्या, हिंसा, अपहरण र दुर्घटनाको एकदम व्यापक भइरहेको छ। बलात्कारपछि हत्याको घटना व्यापक रूपमा भइरहेको छ। यस विषयमा राज्य किन मौन छ र राजनीतिक दलहरू किन चुप छन्? आज म यहाँबाट यो भन्न चाहन्छु, यो हत्या, हिंसा, अपहरण र बलात्कारको घटनाहरूलाई यो राज्यले तुरुन्तै सम्बोधन गरेर यसको छानबिन गरोस्। विभिन्न ठाउँमा धेरै घटना भइसकेका छन् र व्यापक रूपमा यो घटनाहरूले चाहिँ घटना गराउने पीडकहरूले चाहिँ छुटकारा पाइरहेको छ। हामी महिला संस्थाहरूले बोलेको कुरा कहीँ पनि सुन्ने हुँदैन। पीडकहरूले पनि जो पीडक उसैको पक्षमा चाहिँ वकालत गरिरहेको अवस्थाहरू छ। पीडितले न्याय पाइरहेका अवस्थाहरू छैनन्। अहिले भर्खरै पनि मैले एउटा सानो छलफल बसेर आएको थिएँ। यो साउन महिनामा कञ्चनपुरमा 7 जना चाहिँ रेपको घटनाहरू घटेको छ। त्यस्तै झापामा असार महिनामा 7 जना रेपको घटनाहरू घटेको छन्। यस्तै घटनाहरू कैलाली कञ्चनपुरमा गरेर 25 जना रेपको घटनाहरू यो असार साउनभित्र घटेका छन्। ती त देखिएका घटनाहरू हुन्। हामी जाँदाखेरि त्यहाँ केही व्यक्तिहरूसँग भेटेर छलफल गर्दा आएका घटनाहरू, त्यो थाहा पाएका घटनाहरू भने यस्ता घटनाहरू नदेखेका घटनाहरू कति छन्। त्यसले गर्दाखेरि जति पनि यो अहिलेको यो बल्दो घटना छ, यसलाई चाहिँ राज्यले तुरुन्त छानबिन गरियोस् र गृह मन्त्रालयबाट कुनै पनि यसको आवाजहरू निस्केको पाइएको छैन। गृहमन्त्रीज्यूकोमा केही महिलाहरू यस विषयलाई लिएर पुग्दाखेरि यो सबै विकृति भनेको मदिरापानले गर्दा भएको हो भनेर उहाँ चाहिँ मदिरापान निषेधित क्षेत्र बनाउनुपर्छ नेपाललाई भन्नेतिर लाग्नु भएको छ। जहाँ रसी चाहिँ बन्द गर्नुपर्छ भनेर लाग्नु भएको छ। जबकि त्यहाँ अनुसन्धान गर्न गएका व्यक्तिहरूले यो त्यो खालको त्यसले मात्रै यो घटना हुँदै होइन भन्ने कुराको उहाँले अनुसन्धान गरेर ल्याइसक्नु भएको छ भनेदेखि अब सम्पूर्ण सरकार अहिलेको चाहिँ सरकारलाई म त्यतातिर ध्यान आकर्षण गराउनु पनि चाहन्छु। र अन्तमा सम्पूर्ण उपस्थित आजको यस कार्यक्रममा उपस्थित हुँदैन मान्यहरूलाई विश्व आदिवासी दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आज यही कुरालाई जीवन्त राख्नको लागि सङ्घर्षरत आदिवासी जनजातिको मागलाई व्यवस्था गरिराखेको छ नेपाल सरकारले। भर्खरै मात्र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ अध्यक्षजीले उठाउनु भयो। हामीले धेरै सञ्चार माध्यममा देख्छौँ, टेलिभिजनमा देख्छौँ, आदिवासी जनजाति महिलाहरूको परम्परागत ज्ञान र सिपलाई प्रयोग गर्दै तयार पारिएको 4 रक्सीहरू निषेध पार्ने, पोखाउने, निरुत्साहित पार्ने कामहरू राज्य सरकारबाट भएको देख्दाखेरि हामी नेपाली भएर बाँच्नु पनि कता दुःख लागेर आउँछ। साँच्चीकै आज यो मुलुकमा जहाँ रक्सी मद्यपान निषेध गर्ने हो भने यो ठुला कम्पनीबाट निर्माण गरेका उत्पादन गरेका जहाँ रक्सीहरू यहाँले निरुत्साहित गर्न सक्नुहोस्। आदिवासी जनजातिले उत्पादन गरेको रक्सीलाई होइन, आदिवासी जनजातिले रक्सीलाई उत्पादन गरेको रक्सीलाई निरुत्साहित गर्दै गर्दाखेरि म के देख्छु भन्दाखेरि यो देशका गरिब निमुखा आदिवासीहरूको रोजीरोटी राज्यले खोज्दै गरेको छ भन्ने हामीले अनुभूत गर्छौँ। हामीले त्यो किसिमको चाहिँ महसुस गरिरहेका छौँ। त्यसले गर्दाखेरि आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिपलाई कुनै पनि हालतमा राज्य सरकारबाट निरुत्साहित पार्ने काम नगरियोस् मेरो आग्रह गर्न चाहन्छु। र सँगसँगै आज मुलुकमा नयाँ संविधान
त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर बारम्बार संविधान जारी हुनुभन्दा वर्षौँ अगाडिदेखि र अहिले संविधान जारी भएपछि पनि निरन्तर रूपमा आदिवासी जनजातिहरूले आफ्ना मागहरू राखिराखेको छ। यो संविधानले आदिवासी जनजातिहरूको अधिकार अथवा अनुकूलमा काम गर्न सक्दैन भनेर पनि राखेको छ, तथापि अहिलेसम्म कुनै पनि सुनवाई हुन सकिराखेको अवस्था छैन। वर्षौँदेखि यो मुलुकमा पहिचानसहितको संहिताको लागि लडाइँ भयो, आन्दोलन भयो, सुनवाई हुन सकेन। यो मुलुकमा मानव समुदायको पहिचान हुनुपर्ने बेलामा कहिले भूगोलको हुन्छ, कहिले नदी नालाको हुन्छ, कहिले जङ्गलको हुन्छ, कहिले हिमालको हुन्छ, कहिले कुनै मन्दिर मठ मन्दिरको भइराखेको अवस्था छ। मान्ने मानव समुदायले आफ्नो पहिचान मागिराखेका छन्। तिनीहरूले नदीको नाममा, खोला जङ्गलको नाममा, हिमालको नाममा, ठाउँ भूगोलको नाममा दिइराखेको अवस्था छ। बडा हास्यास्पद अहिलेको यो राज्य सत्ताको क्रियाकलापहरू देख्दाखेरि हामी नेपाली एउटा गर्वका साथ बाँच्नुपर्ने अवस्थामा त्यो बाँच्न नसकिरहेको अवस्था छ। नेपालका आदिवासी जनजातिहरूले वर्षौँदेखि उठाइराखेको मुद्दा सम्बोधन होस्। अहिलेको लागि यहाँहरूको माझ मुगाली सांस्कृतिक कलाकारहरूको प्रस्तुति। Oh
संस्थागत रूपमा भेट त दिनुभएको छैन भने आज आउनुहुन्छ जस्तो मलाई लागेको थिएन, आज देखिएन। त्यसैले म सबभन्दा पहिले सामान्य प्रधानमन्त्रीजीको अनुपस्थितिको निम्ति जातीय संस्थाहरूबाट खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा नेपाली काङ्ग्रेसको नेता रामचन्द्र पौडेलज्यू, संघीय समाजवादी पार्टीको नेता राजेन्द्र श्रेष्ठज्यू, राजपाको नेता राजेन्द्र महतोज्यू, अन्य दलका नेतागण र जनजाति महासङ्घको पूर्व पदाधिकारी साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म सम्पूर्ण 56वटै जातीय संस्थाहरूको तर्फबाट यो विश्व आदिवासी दिवस जो 24औं पटक हामी मनाउन गइराखेका छौँ, यो दिवसको सन्दर्भमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिगण र उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु, सादर अभिवादन गर्न चाहन्छु। सबैले आफ्नो जातीय हिसाबले बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धेरै लामो समयदेखि खास गरिकन राणाहरूको पालामा हामी जस्तो अनुहार भएका मान्छेहरूको घाँटी काटिनु र आज यो देशमा प्रधानमन्त्रीजी जो हुनुहुन्छ उहाँहरू जस्तो मान्छेहरू, उहाँहरूको जस्तो अनुहार र नाक भएका मान्छेहरूको टुप्पी काटिनु बराबर हो भन्ने राणाहरूले व्यवहार गर्थे। केही बेलादेखि नै हामीले चाहे मतुवालीको नाउँमा होस्, चाहे मगुरालीको नाउँमा होस्, चाहे अथवा सेता मगुरालीको नाउँमा या आजको दिनमा आदिवासी जनजातिको नाउँमा हाम्रो पहिचानको निम्ति हाम्रो आवाज उठाउँदै आएका छौँ। तर हामी सबैलाई दुःख लागेको कुरा के हो भन्नुहोला भने अहिलेको निर्वाचन खास गरिकन सङ्घीयताको कार्यान्वयनको सन्दर्भसँगै दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भएको बखतमा आजको दिनसम्म हामीले प्राप्त गरेका उपलब्धिहरू पनि दिनका दिन अपहरण गर्दैछन्, खारेजी गर्दैछन्। गणतन्त्र आएपछिको लोसारको बिदा, गणतन्त्र आएपछि पाएको माघीको बिदा, गणतन्त्र आएपछिको उधौलीको बिदा अहिलेको सरकारले खारेजी गर्दैछ। त्यसैले म सम्पूर्ण आदिवासी जनजातिहरूको तर्फबाट यसमा घोर आपत्ति जनाउन चाहन्छौँ, विशेष विरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ आज सुखी नेपाली र समृद्ध नेपाल बनाउने नाउँमा बिदाहरू काटिएको छ। 52 दिन शनिबार बाहेक अहिले 15 दिन सार्वजनिक बिदा छ। हामी सरकारले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपाल बनाउने चाहनालाई हामी पनि पुरा गर्न चाहन्छौँ, उहाँलाई साथ दिन चाहन्छौँ। तर 15 दिन सार्वजनिक बिदा दिएकोमा 31% भएको आर्य समुदायको निम्ति अझै पनि 12 दिन सार्वजनिक बिदा हुने, तर हामी 35% को लागि दिएको 5 दिन पनि खारेजी गर्ने हो भने कसरी हाम्रो पनि यो सरकारले प्रतिनिधित्व गरेको छ भनेर हामीले मान्ने, यो हाम्रो लागि सबभन्दा दुःखद कुरा हो। त्यसैले हामी भन्न चाहन्छौँ यो देशमा प्रजातन्त्र, यो देशमा लोकतन्त्र, यो देशमा सङ्घीयता या गणतन्त्र आएको जस्तो आदिवासी जनजातिहरूलाई लागेको छैन। आज पनि राष्ट्रपति एउटै अनुहारको मान्छे छ, प्रधानमन्त्री एउटै अनुहारको मान्छे छ, सभामुख त्यही अनुहारको मान्छे छ, राष्ट्रिय सभाको अध्यक्ष त्यही अनुहारको मान्छे छ, सेनाको प्रधान सेनापति त्यही अनुहारको मान्छे छ, पुलिसको सारा आइजिपी एउटै अनुहारको मान्छे छ, मुख्य सचिव एउटै अनुहारको मान्छे छ। यो आज हलमा यहाँ देखिएका अनुहारहरू नेपाली काङ्ग्रेसको नेता जो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ उहाँको अनुहारसँग मिल्ने मान्छे मात्रै सिंहदरबारमा सारा भरिने र हामी सबै सडकमा हुने हो भने देशमा यो आवाज हामी आदिवासी जनजातिहरूको आवाज हो। हामी यसलाई खास गरिकन अहिले जातीय पहिचानको सङ्घीयताको कुरा गरेको बखतमा जुन बेला 4 नम्बर प्रदेशको नाम गण्डकी घोषणा गर्ने बखत भयो, त्यो बेलामा सडकमा आन्दोलन गर्यौँ, 4 नम्बर प्रदेश बन्द गर्यौँ। तर
पार्टी जो विपक्षी दलमा छ नेपाल कम्युनिस्ट पार्टीसँग नेपाली कांग्रेसको कुनै फरक पनि देखिएन। हामी चाहन्छौँ नेपाली कांग्रेसले आज संसदले अवरुद्ध गरेको छ गङ्गामाया अधिकारीको नाउँमा या गोविन्द केसीको नाउँमा यो आदिवासी जनजातिको चाडपर्वको बिदा काटिएको सन्दर्भमा या प्रतिष्ठान खारेज हुन लागेको सन्दर्भमा या जातीय पहिचान सहितको संघीयता या प्रदेशको नामाङ्कन हुने कुरामा नेपाली कांग्रेसले संसद यो इस्युमा पनि बन्द गर्नुहोस् भनेर म विशिष्ट अतिथिलाई यहाँ तपाईहरुको छुट्टै पहिचान हो जस्तो देखिएन। यो सबभन्दा ठुलो कुरा हो। हामीले यो छुट्टै पहिचान होस् भन्ने नेपाली कांग्रेसलाई विशेष अनुरोध गर्न चाहन्छौँ। हामीले कहीँ नभएको कुरा गरेर होइन। अमेरिकामा 50 वटा प्रदेश छ, राज्यहरू छ। त्यहाँ 50 वटा मध्ये 26 वटा राज्यहरू जातीय र भाषिक पहिचानको आधारमा छ। इन्डियामा 29 वटा प्रदेशहरू छ। 29 वटा मध्ये 15 वटा जातीय र भाषिक पहिचानको आधारमा छ। आदिवासी जनजातिहरू कोही पनि हतोत्साहित भएको छैन। हाम्रो लडाइँमा अगाडि बढ्नको निम्ति कोही पनि निरुत्साहित भएको छैन। किनभने भारतमा आज 29औं प्रदेशको रूपमा जुन तेलङ्गाना प्रदेश पाएको छ त्यो प्रदेश पाउनको निम्ति धेरै लामो समयदेखि उनीहरू लडेका थिए। त्यसैले हामीलाई पनि थाहा छ कि यो लडाई लामो लडाई हो। आदिवासी जनजातिहरू थाक्नेवाला छैनन्, अगाडि बढिरहेको छ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले सबभन्दा ठुलो दल छ। केही समय अगाडि किरात राई यायुकाको स्थापना दिवसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहालजी उहाँ भन्नुहुन्छ म दाहाल मन पराउँदिन, प्रचण्ड मन पराउँछु भन्नुभयो केही समय अगाडि। तर उहाँ ओली जस्तै, दाहाल जस्तै या पौडेल जस्तै या तपाईको चाहिँ नेपाल जस्तै देखिएको छ। कुनै फरक देखिएको छैन हामीले उहाँलाई। तर उहाँले अस्तिको दिनमा आएर भन्नुभयो किरात प्रदेश हुन्छ, प्रधानमन्त्री पनि यसमा कन्भिन्स छ भन्नुभयो। हामी आदिवासी जनजातिहरू आँखा बिग्रिएकाहरूले चस्मा लाएर भए पनि, आँखा बिग्रिएकाहरूले राम्रो आँखा बनाएर भए पनि हामी हेर्न तयार भएर बसेका छौँ। 1 नम्बर प्रदेशको नाम किरात लिम्बुवान हुन्छ कि हुँदैन भनेर, तपाईले बोलेको कुरा पुरा हुन्छ कि हुँदैन भनेर हामी हेरेर बसिराखेका छौँ। त्यसैले हामी आदिवासी जनजातिहरूको तर्फबाट फेरि पनि भन्न चाहन्छौँ यो लडाई मानव अधिकारको लडाई हो। यो अधिकार मुलुकलाई, यो लडाई मुलुकलाई अझै पुनः लोकतान्त्रिक बनाउने लडाई हो। त्यसैले सबै राजनैतिक दलहरूले यसलाई जातीय रूपमा नलिनुहोस्। जातीय त यो राज्य छ जहाँ भण्डारी राष्ट्रपति छ, ओली प्रधानमन्त्री छ, थापा चाहिँ तपाईको यहाँको चाहिँ प्रधान सेनापति छ, महरा सभामुख छ, समथिङहरूको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छ। यो अनुहारको मान्छे कहीँ नहुने राज्य त्यो सिंहदरबारमा त्यो चाहिँ जातीय नहुने, हामी चाहिँ जातीय हुने हो भने त्यस्तो जातीय आवाज हामी उठाउँछौँ। त्यस्तो जातिवादी हामी तयार हुन तयार छौँ। त्यसैले हामीले मागेको कुरा समानताको कुरा हो। हामीले मागेको कुरा तपाईहरुको 21% भाग तपाईले खानुहोस्, तर हाम्रो 35% भाग सधैँ तपाईहरुलाई छोड्दैनौ भन्न खोजिएको हो। त्यसैले यो कुराहरु राख्दै फेरि पनि विश्व आदिवासी दिवसको सन्दर्भमा सबैलाई शुभकामना टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अस्ट्रेलियामा त्यहाँका एपोजिसनहरूले आज पनि तपाईँ जानुभयो भने पार्लियामेन्ट भवन अगाडि मुस्लो बालेर इन्डिजिनियस पार्लियामेन्ट भन्दा उनीहरू बसिरहेका छन्, अझै पनि अधिकारका लागि लडिरहेका छन्। र त्यहाँ लेबर पार्टी सत्ताले हुँदा लेबर पार्टीले भन्यो हाम्रा पुर्खाहरूले गरेका गल्ती कमजोरीको लागि हामी माथि नाच्छौँ र यहाँका एपोजिसनहरूलाई यहाँका आदिवासीहरूलाई सम्मान प्रकट गर्छौँ भनेका थिए। अमेरिकाको कुरा गर्ने हो भने बिल क्लिन्टन हवाईमा गएको थियो। हवाईमा धेरै मानिसहरू त्यहाँ प्रदर्शनमा थिए र 5-7 मानिसहरू यसरी चाहिँ प्ले कार्ड लिएर बसेका थिए। जब त्यो प्ले कार्ड लिएको चाहिँ बिल क्लिन्टनले देखे, उनीहरूलाई सोधे यहाँ किन यसरी बसेका छन्। उनीहरूले भन्यो हाम्रो हवाईमाथि 100 वर्ष अगाडि आक्रमण हुँदा जुन एउटा चाहिँ त्यहाँका आदिवासी कन्का माओवादी समुदायको नरसंहार भएको थियो, त्यसलाई चाहिँ विरुद्धमा उहाँहरू चाहिँ राष्ट्रपति आउँदाखेरि चाहिँ
चाहेको नेपालका आदिवासी जनजातिहरूले लडाइँ लड्दै आए, जुन उद्देश्यका लडाइँ लड्दै आए, त्यो उद्देश्य अझै प्राप्त भएको छैन। जातीय स्वार्थ शासन, पीडित जातिहरूको पहिचान क्षेत्र संघीयता त्यो प्राप्त भएको छैन। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। यो सङ्घर्षमा नेपाल आदिवासी जनजाति महासङ्घको संस्था महासचिव हैसियतले म तपाईँहरूको साथमा अझै पनि छु। 2047 सालमा यो महासङ्घको स्थापना हुँदादेखि बिचमा केही वर्ष म जतिबेला भूमिगत रहेँ, त्यस समयलाई छोडेर सधैँ म तपाईँहरूकै साथमा छु। यो मूल समारोहमा साथ सकेन होला, कति अन्त गए होला, तर पनि म यो कार्यक्रममै छु। आदिवासी जनजातिकै माझमा म छु, किनकि आदरणीय आदिवासी जनजाति साथीहरू हाम्रो उद्देश्य प्राप्त भएको छैन। हामीले अझै गन्तव्य भेटेका छैनौँ। यो देशमा थुप्रै परिवर्तनहरू भए, तर हाम्रो लडाइँ जारी छ। त्यति मात्र होइन, हामीले त अझै जति सङ्गठन गर्दै गइरहेका छन्, जति सङ्घर्ष गर्दै गइरहेका छन्, जति मागहरू गर्दै गइरहेका छन्, त्यसमा त उल्टो यहाँनिर हामीलाई थोपरिँदैछ, हामीले लागिँदैछ। हामीले लागेका छौँ कम्मन मगर हामीलाई फेरि पनि दियो गण्डकी। के देशका कला नानाले गण्डकी मागेका थिए, पहिचान मागेका थिएनन्, तर फेरि पनि हामीलाई दियो गण्डकी अञ्चल र गण्डकी प्रदेशमा सार्थ के फरक छ कि सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यति बेला म सम्बद्ध पार्टी सत्तामा रहेको छ, तर पनि म जोरदार रूपमा के भन्न चाहन्छु भने हाम्रा मुद्दाहरू अझै सम्बोधन भएको छैन। त्यसैले हाम्रो सङ्घर्ष जारी छ, सरकारमा पनि सङ्घर्ष जारी छ, पार्टीहरूमा पनि सङ्घर्ष जारी छ, सदनमा सङ्घर्ष जारी छ, सडकमा सङ्घर्ष जारी छ। जताततै हामी सङ्घर्ष गरिरहेका छौँ, गर्दैछौँ हामी, किनकि हाम्रो माग अघि मैले भने फेरि पनि जोडदार रूपमा भन्न चाहन्छु पुरा भएको छैन। यहाँ कतिपय साथीहरूले जोडदार रूपमा राख्नुभयो, त्यस्तै अनुभूति सबैको रहेको छ। त्यसैले हामी चाहे सत्ता पक्षमा रहौँ, चाहे प्रतिपक्षमा रहौँ, हाम्रो माग जारी छ, हाम्रो भावना जारी छ। चाहे सत्ता पक्षमा
ये सब कई जगह लिनु कई आचा टैक्सी आई गुरु या देव नलाई टैक्सी को लिनु सम्पूर्ण साथीहरू र उपस्थिति रहेका सबै आदिवासी जनजातिका साथीहरू र सूचितका सबैमा आज अगस्त 9 370 मिलियन आदिवासीहरूको मुक्ति मनाउने दिवस हो। संसारभरि कम से कम 7,000 किसिमका भाषा र 5,000 किसिमका विभिन्न कल्चरहरू भएको हाम्रा आदिवासीहरू छन्। नेपालमा पनि हामी थुप्रै जाति थुप्रै जनजातिहरू आदिवासीहरू छौँ। हाम्रा अधिकार हाम्रा पहिचानको हामी सबै सङ्घर्ष गरिरहेका छौँ। नेपालमा करिब 35% भन्दा बेसी आदिवासी जनजाति भए तापनि हामीले हाम्रा हक अधिकार त्यो अनुपातमा पाइरहेका छौँ। संविधानले व्यवस्थापिकामा कोट गरे अनुसार हाम्रा प्रतिनिधित्व भए तापनि त्यो हामीले राम्रोसँग प्रयोग गर्न पाइएको हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वीकार्नुहोस्। सेवाहरू नमस्ते, सङ्घीय विभाजन सबैले स्वीकार्नुहोला मित्रहरू। समय छोटो भएकोले एकदमै पोइन्टमा 2-4 कुरा राखौँ। हामीलाई एकदमै धेरै समस्याहरूले हामीलाई दिमाग सताइरहेको छ। तर सबैभन्दा ठुलो कुरो महासङ्घको वर्तमान नेतृत्व सबै र पनि म अध्यक्ष जगतजी अनि बाराम सर, हाम्रो उपाध्यक्षद्वय नवीनजी, गोविन्द सङ्ख्या लगायत सम्पूर्ण टिमलाई के धन्यवाद दिन चाहन्छु भने यसपल्ट महासङ्घले एउटा यस्तो ऐतिहासिक काम गर्यो कि हामी आन्दोलनरत जातीय मुक्तिका लागि लडिरहेका दलहरू र अन्य दलहरू सबैलाई र महासङ्घ सम्बद्ध सबैलाई एक ठाउँमा राखेर एउटा राष्ट्रिय आदिवासी सम्मेलन गरेर आज संयुक्त घोषणापत्र जारी गर्न सक्यो। यो नेपालको आदिवासी आन्दोलनमा सर्वथा नयाँ हो। अब संयुक्त आन्दोलन सुरु हुन्छ र म बारामजी मार्फत अहिलेको वर्तमान महासङ्घका सबै टिमलाई धन्यवाद दिन चाहन्छु यसको लागि। र म 1 नम्बरमा भन्दा थरुहटमा लक्ष्मण थारू लगायत 26 जना नेताहरू जेलमा छन्। एकपल्ट पनि सुनवाई भएको छैन। किन यस्तो साह्रो गरिएको हो? थारूमाथि किन यत्रो दमन हो? आज त जेलमा पर्ने नेताहरूको उनीहरूले जो ऋण लिएको थिए जसको कारणले गर्दा घरबार गिलाम भइरहेको छ, यो सबै कार्यलाई तुरुन्त रोकियोस्। अविलम्ब थारू नेताहरूलाई जेलबाट मुक्त गरियोस्। म सरकारसँग आह्वान गर्न चाहन्छु। रेशम थारूजी त्यत्रो भोट ल्याएर उहाँले जित्नु भएको छ। अहिले दिल्ली बजार जेलमा उहाँलाई कोचिएको छ। उहाँलाई तुरुन्तभन्दा तुरुन्त सांसदको शपथ पाइयोस्। यसरी नै आज यो नेवार ऐतिहासिक सभ्यता भूमिलाई विभिन्न तरिकाले र पछिल्लो पल्टमा फास्ट ट्र्याकको नाममा नेवारहरूको बचे खुसेको पहिचानलाई ठोकना बहुमतीबाट पेल्दै ल्याइएको छ। बिचरा नेवार युवाहरूले त्यसको प्रतिरोध गर्नुभएको छ। सम्पूर्ण नेवारसँग सम्पूर्ण यो देशको आदिवासीहरू साथमा रहेको कुरा म बोधघोष गर्दै त्यो नेवारी सभ्यतामाथिको आक्रमण तुरुन्त बन्द गर्न म सरकारसँग आह्वान गर्न चाहन्छु। यसरी नै धरानको विजयपुरमा ऐतिहासिक किराँतकालीन दरबारमाथि जुन पानी ट्याङ्की बनाउने कुरा निरन्तर कुरामा आइरहेको छ, त्यसलाई पनि तुरुन्त रोक्न म सरकारसँग आग्रह गर्न चाहन्छु मित्रहरू। र यसरी नै हाम्रा खस मित्रहरू पहिचानको आधारमा अभावमा उहाँहरू आज आन्दोलन हुनुहुन्छ र संविधान समानुपातिमा भएको खस र आर्यको सिङ्गल क्लस्टरलाई खस र आर्य 2टा क्लस्टरमा छुट्याइयोस् भन्ने हाम्रो घोषणापत्रमा आइसकेको छ। त्यसलाई तुरुन्त लागू गरियोस्। र यसरी नै अहिले भर्खरै सुन्यौँ हामीले यहाँ हाम्रो नेपाली कङ्ग्रेसको आदरणीय नेता हुनुहुन्छ र एउटा तराईमा खास गरी मधेसमा पहिचानको लागि सङ्घीयताको लागि लड्नुभएको हाम्रो राजेन्द्र महतोजी यहाँ हुनुहुन्छ। आज प्रदेश नम्बर 1 को मुख्यमन्त्री र क्याबिनेटले छुट्टी दियो, सिडिओ साहबहरूले मानेनन्। के हो यो के हो? यो हुनु खोजेको के हो? जो एउटा मुख्यमन्त्रीले कस्तो खालको हामी प्रान्त बनाइरहेका छौँ। र म आदरणीय नेतालाई भन्न चाहन्छु, अब यसले के हुन्छ भने केन्द्र र प्रान्तको युद्ध सुरु हुन्छ। तर केन्द्र र प्रान्तको युद्धमा पहिलेभन्दा फरक के हो भने केन्द्रसँग पनि हतियार हुन्छ, प्रान्तसँग पनि हतियार हुन्छ। अब बुझ्नु भएन? यो कुरा तपाईँले लेख्नुभएको संविधानमा सशस्त्र र सेना केन्द्रले चलाउने अनि प्रहरी प्रान्तले चलाउने भन्छ। प्रहरीसँग पनि हतियार हुन्छ। अब तपाईँले कति ख्याल गर्नुभएको छ, केन्द्र र प्रान्तको हतियारबन्द युद्ध सुरु हुन्छ। त्यो आज प्रदेश नम्बर 1 को घटनाले देखाइरहेछ। सचेत हुनु होला र धारा 274लाई खारेज गराउनु होला। धारा 274 मार्फत सबै आदिवासीहरूलाई 500 वर्षसम्म घाँटीमा बाँधेको छौँ भनेर मक्ख भएर प्रधानमन्त्री पनि नआउनु भएको हो। सबै बुझेको छौँ हामीले, होइन? आदिवासीले केही गर्न सक्दैनन्। धारा 274ले बाँधिसक्यौँ भनेर तपाईँले बाँधेर राख्नुभएको छ। तर सबै आदिवासी मिलेर हामी त्यसलाई फुकाएर ध्वस्त बनाएर छोड्छौँ। हाम्रो यो प्रतिबद्धता हो। र अर्को भर्खरै तमुवान मरातलाई गण्डक बनाइएको छ। यो सबै अर्को तर्फबाट हाम्रो तर्फबाट गण्डक मुर्दाबाद। र गण्डक खारेज हुनु
हुनुपर्छ र तमुवान मगरा त्यहाँ स्थापना हुनुपर्छ। र अर्को एकदम इन्ट्रेस्टिङ कुरा, संघीयताको लागि सबैभन्दा बढी लडेको र अहिले पनि यहाँ केन्द्रमा भन्दा भिन्नै खालको प्रान्तीय संसद भएको मधेस 2 नम्बरको चाहिँ नाम राख्ने सुसारै छैन। सुन्नुहोस् है, 2 नम्बरको चाहिँ नाम राख्ने सुसारै छैन। 4 नम्बरको किन हतार गरेको, 3 नम्बरको हतार किन गरेको, अनि 1 नम्बरको हतार किन? के हो यो? म राजेन्द्र महतोजीसँग यहाँ सोध्न चाहन्छु कि मधेस र हाम्रो बाहुन नेताहरूको सहमति भएको छ? यो त बडा शङ्काको कुरा छ, होइन भने उहाँले क्लियर गर्नुहुन्छ त्यो मधेसलाई कि त पहाडको सबै तमुवान मगरा, नेवार तामसिङ, सलिम, लिम्बुवान, किराँत, शेर्पा सबैको घाँटी काटिसक्छौँ अनि मधेसको नाम राखौँ भनेर सहमति भएको छ कि के हो यो? यो भन्नु पर्यो सबैले। होइन भने हाम्रो माग छ पहिले 2 नम्बरको नाम राखियोस् अनि मात्रै अरू बाँकी र नामहरू चाहिँ हुनुपर्छ। पहिले मधेसको नाम राख्नुपर्छ अनि मात्रै अरूको नाम छ। यदि योभन्दा अरू गरियो भने 1-2 दिन हामीलाई मान्ने छैन। यो कुरा स्पष्ट हुनुपर्छ। माथिको सबै घाँटी काटिसक्ने अनि तलको मध्य मधेस या मिथिला मधेसमा सहमति हुने, यति षड्यन्त्र हामी बुझ्दैनौँ। के हो यो? यसको बारेमा हामी सबैजना सचेत हुनुपर्छ र पहिले 2 नम्बरको नामाङ्कन हुनुपर्छ अनि मात्र अरूको नामाङ्कन हुनुपर्छ। यसलाई स्पष्ट हौँ। र यदि हामीले मागेको पहिचानको नाम लिम्बुवान, किराँत, अब तामाङ, सालिङ, नेवार, शेर्पा यदि यो हुँदैन भने कुनै नाम पनि हुँदैन। यो 1, 2, 3, 4 जेसकै हुनुपर्छ। यदि हाम्रो नामलाई मेटेर दुनियाँ खोला भित्ता पाखा ढुङ्गाहरू हुन्छ भने कुनै पनि हुँदैन। नराखेको नाम के गर्नु पर्छ? यो कुरा चाहिँ एकदम सचेत हुन म हार्दिक आग्रह गर्दै अब के अरे धेरै कुराहरू नभनौँ यहाँ। अब यदि हाम्रो कुरा लागु हुँदैन, पेलेरै जाने हो भने अघि नै यहाँ घोषणापत्रमा आयो, अब स्याडो सेन्ट्रल पार्लियामेन्ट हुन्छ, स्याडो अब प्रदेशमा अब पार्लियामेन्ट हुन्छ। त्यो पार्लियामेन्टले गण्डक खारेज गर्छ, तमुवान मगरा घोषणा गर्छ। त्यो पार्लियामेन्टले यसरी नै लिम्बुवान, किराँत, तमुवान सबै यसरी नेवार सबै यो घोषणा गर्दै जान्छ। र हजुरहरूको रियल र हाम्रो स्याडो एक दिन यो देशमा भिडन्त हुन्छ, भेट हुन्छ। म यही कुरा याद राख्छु। यो सचेत हुन आग्रह गर्दै म अहिले आफ्नो कुरा सिकाउँछु। पार्टी राष्ट्रिय जनता पार्टी नेपाल तर्फबाट यो अवसरमा शुभकामना दिन आएको हो। र यो अवसरमा खाली पार्टीको तर्फबाट मात्रै होइन कि तपाईहरू जस्तै शोषण उत्पीडनमा परेको मधेस र मधेसका जनता, ती मधेसी, दलित जनजाति, थारू, मुस्लिम सबैको तर्फबाट तपाईहरूलाई शुभकामना दिन आएको। तपाईहरूलाई बहुत बहुत शुभकामना र यो अवसरमा तपाईहरूलाई बहुत बहुत बधाई छ। म यो अवसरमा संयुक्त राष्ट्रसङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। आज 24औं विश्व दिवस, आदिवासी विश्व दिवस हामी मनाइरहेका छौँ। विश्वभरि शोषण उत्पीडन परेका आदिवासीहरूले आज आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि दुनियाँभरिमा यो दिवस मनाउने कार्य हामी गरिरहेको हौँ। र यो अवसर प्रदान गर्ने संयुक्त राष्ट्रसङ्घलाई पनि यो अवसरमा म धन्यवाद दिन चाहन्छु। अब यो चौबीस वर्षदेखि त अवसर मनाइरहेको, आदिवासी दिवस मनाइरहेको र यो 24 वर्षभित्रमा अधिकारको लागि, पहिचानको लागि लड्दै आएको, सङ्घर्ष गर्दै आएको। अझ त्योभन्दा पहिले पनि आदिवासी जनजातिहरूले शोषणमा उत्पीडनमा परेका हामी मधेसका मान्छेहरूले हामी वर्षौं वर्षदेखि यो मुलुकमा पहिचानको लागि, अधिकारको लागि, समानको लागि, प्रतित्वको लागि लडिरहेको।
संविधानमा अधिकार लेखिनुपर्छ भन्दै आएको, जनताको प्रतिबाट संविधान बनाउनुपर्छ भन्ने आवाज उठाउँदै आएको, पहिचान सहितको संहिता र संहिता सहितको संविधान चाहिए भनेर आवाज उठाएको, संविधान पनि बनिएको। के पायो भने यो मुलुकमा शोषण उत्पीडनमा परेका हामी आदिवासी जनजाति, मधेसी जनता यो मुलुकमा के पायौँ त? खाली दिवस मनाइराख्ने, खाली दिवस मनाएर अधिकार पाउने यो मुलुकमा। अरे यो अवसरमा समीक्षा गरौँ, मूल्याङ्कन गरौँ, किन अधिकार पाइरहेको छैन हामी? के कमी रह्यो? के कारण हो यो मुलुकमा आदिवासी, मधेसी जनजाति लगायतले अधिकार पाए? अरे सबभन्दा बढी जनसङ्ख्या हाम्रो, अझ 2/3 भन्दा बढी, 35% भन्दा बढी तपाईले भन्छ आदिवासी, त्यसमा फेरि मधेसी, दलित। त 2/3 भन्दा बढी जनसङ्ख्या भएको जनता चाहिँ शोषण उत्पीडनमा परिराख्ने र अल्पमत भएको जनताले चाहिँ शासन गरिराख्ने। अनि हामी खालि दिवस मनाउँदै गर्छौँ। यही हो, यही हो। कहिले समीक्षा गर्ने, कहिले चिन्तन गर्ने, माग राखेर हुन्छ? अरे माग त राख्दै आएको हो, यो मुलुकमा इन्ती बिन्ती पत्र दिँदै आएको हो, खोइ त सुनवाई भएको त? शहादत दिएको हो, अरे जानको कुर्बानी दिएको मुलुकमा अधिकार प्राप्तिको लागि खोइ किन पाइरहेको छैन? त मलाई चाहिँ के लाग्छ भने आजको दिनमा एउटा मात्रै काम गर्नुपर्छ क्या हामीले किन पाएन त्यसको कारणको पछाडि चाहिँ त्यो खोजबिन हुनुपर्छ, समीक्षा र मूल्याङ्कन हुनुपर्छ। त्यसको खोजी हामीले गरिहाल्यो भने, त्यो पत्ता लगाइहाल्यो भने अनि बरु यो 2/3 भन्दा बढी जनता चाहिँ शोषण उत्पीडनमा परिराख्ने, यसबाट मुक्ति त्यति बेला न पाउने हो। अब यो सबै कुरा हेर्दाखेरि अब यो समय त कमै छ, धेरै बोल्नु भएन के अरे। तर हामी भन्छौँ शोषण गरियो, शोषण गर्यो। गान्धीजीले भन्नुहुन्थ्यो अत्याचार गर्ने भन्दा अत्याचार सहने चाहिँ बढी दोषी हुन्छ। हामी बढी दोषी, हामी बढी दोष। त्यत्रो जनसङ्ख्या हाम्रो, तर मुलुकमा चाहिँ यो अवस्था बस्नु पर्ने, संविधान पनि जारी भयो, खोइ पाएन। त यो चाहिँ हामीले यो मुलुकमा के भन्या? यो सबैको मुलुक हो, यो चाहिँ हामी आदिवासी जनजातिको पनि मुलुक हो, यो दलितको पनि मुलुक हो, यो मधेसीको पनि हो, थारूको पनि हो, मुस्लिमको पनि हो। सबैलाई बराबरको अधिकार देऊ, सबैको पहिचानलाई मान्यता देऊ, त्यति नै भने हो। हामी यो नेपालमा हामी सबै नेपालीलाई बराबरको अधिकार देऊ। यो चाहिँ एउटै जाति पातिको मुलुक होइन, एउटै जातिले कब्जा जमाएर राख्ने। यहाँ त सुनिहाल्नुभयो, यो सबै कब्जा जमाएर राखेको रे, एउटा जाति विशेषले कब्जा जमाएर राखेको, त्यस्तो पनि हुन्छ? चाहिने नचाहिने यो सबै कुरा भइरहेको छ यो मुलुकमा। त्यसैले यसको कारण पत्ता लगाउनुपर्छ। अब यी कारण मैले बुझेको कारण एउटा मात्रै, अब शोषण उत्पीडनमा परेको मान्छे एक ठाउँमा नमिलेपछि त अत्याचार हुन्छ। अरे दुनियाँमा भएको छ नि त, अङ्ग्रेजीमा भन्छ डिभाइड एन्ड रुल। फुट डाल शासन गर। फुटेको ढोल बज्दैन के? अहिले ढोल बज्यो नि, त्यो पाल गरेको थोरै
शोषण उत्पीडन परेका जनता लड्नुपर्छ, इकट्ठा भएर एकता भएर लड्नुपर्छ। र मेरो चुनौती हो, जुन दिन यो मुलुकमा शोषण उत्पीडन परेका जनता, हिमाल पहाड तराई मधेसका जनता, या आदिवासी हुन् चाहे मधेसी हुन्, जुन दिन हामी एकट्ठा भएर जुन दिन लड्न सुरु गर्छौँ नि, त्यसको भोलिपल्ट यहाँका शासक वर्ग यो आदिवासीको धर्म अधिकार ल्याउन जान्छ, सबै अधिकार दिन जान्छ। त्यसैले आजको दिनमा यो चाहिँ हामी बीचमा रहेको अविश्वास हटाउनु पर्छ, एकताबद्ध भएर लड्ने एउटा हाम्रो चिन्तन र सोच बनाउनु पर्छ। हामी यो आन्दोलनलाई यसरी अगाडि बढायौँ भने यो चाहिँ 24 वर्ष अब मनायो, अब कति वर्षसम्म मनाइराख्ने खालि अनि यो बनाउँदा त बनाउने, तर अधिकार पायौँ भनेर यो मनबाट भन्ने भए पुर्याउनु पर्यो नि त, खुसीका साथ बनाउनु पर्यो के। अनि रोएको छ अब त रोएर बनाउने होला। त्यसैले यो अवसरमा हामी आत्मसमीक्षा मूल्याङ्कन चिन्तन गरौँ। हामीले अधिकारवादी सङ्गठनहरू हामी सबै मिलौँ र यो मुलुकमा बराबरको अधिकार, पहिचान सहित अधिकार हामी पाऊँ। राज्य सत्तामा हामी सबै आफ्नो प्रतित्व खोजेका हौँ, हामी आफ्नो उपस्थिति खोजेका हौँ, बराबरका अधिकार खोजेका हौँ। त्यो चाहिँ यो प्रेरणा चाहिँ आजको दिवसमा हामीले लिनुपर्छ र हामी चाहिँ आगामी सङ्घर्षको लागि एकताबद्ध भएर कसरी अगाडि बढ्ने तर्फ चिन्तन बनाउनु पर्छ। बस आजको दिनमा मलाई भन्नु यति छ। धन्यवाद। उहाँहरू कलाकारहरूमा बौद्धमान भोक्पा चोङमाङ लिम्बू, इन्दिरा यानहाङ लिम्बू, टलमान लिम्बू, लक्ष्मीहाङ लिम्बू, टोटोहाङ गुरुङबाङ लिम्बू, सरिता लिम्बू, सुनिल थोक्लेन लिम्बू, बालिका कन्दनपा लिम्बू, गणेश आन्दम्बे लिम्बू, शारदा लिम्बू र अनुप लिम्बू हुनुहुन्छ। र यसको पनि आदि खोला तमु सेवा समाजका कलाकार नेहा गुरुङको प्रस्तुति रहेको छ। उहाँले गएको अवस्थामा रहेको हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हाम्रा युवा कलाकार साथीहरूलाई छोटो समयमा हाम्रो कार्यक्रम भएको हुनाले समय
विश्व आदिवासी दिवसको मूल समारोहमा तपाईहरुलाई हार्दिक शुभकामना दिन चाहन्छु र यो वास्तवमा एउटा भव्य समारोह आज यहाँ सम्पन्न भयो र यो समिति मूल आयोजक समिति अहिलेको मूल आदिवासी जनजाति सङ्घ जो छ यसका अध्यक्ष र यसका पदाधिकारी सबै सदस्यहरूलाई पनि म बधाई दिन चाहन्छु। आज तपाईले देशका सबै आदिवासी जनजातीय सबै उत्पीडित वर्गका प्रतिनिधिहरूलाई यो ठाउँमा जम्मा गरेर एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ यस क्षेत्रमा। त्यसको लागि तपाईहरुलाई विशेष बधाई छ। यो आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक एउटा विविधतायुक्त राष्ट्र हो। विविधतायुक्त राष्ट्र भएको कुरा कारणले नै नेपाली कांग्रेसले आफ्नो मूल नारा बनाएको छ जातीय पहिचान भेटिने र द्वन्द्व मेटिने। हाम्रो पार्टीको नारा नै हो पहिचान भेटिने र द्वन्द्व मेटिने। हामी यो सबै जातिको पहिचानलाई पनि हामी सुरक्षित राख्न चाहन्छौँ र हामी यो राष्ट्रको पहिचानलाई पनि सुरक्षित राख्न चाहन्छौँ। यो राष्ट्रको पहिचान वास्तवमा जनजातिहरूले यो देशका जनजातिहरूले यो राष्ट्रको पहिचानलाई अत्यन्त उचाइमा पुर्याएका छन् र यो पहिचानलाई कायम गराएका छन्। त्यो पनि हामीले वास्तवमा मलाई त्यसको अनुभव छ र यो जनजाति आदिवासी जनजातिका प्रतिनिधिहरूसँग सबभन्दा पहिले मैले नै सम्झौता गरेको हो। 20 बुँदे सम्झौता मैले गरेको हो र मैले गरेको 20 बुँदे सम्झौता अनुसार नै यो वास्तवमा यो ILO कन्भेन्सनको 169 दफालाई नेपालको संसदमा लगेर मैले नै पारित गराएको हो र त्यसमा चाहिँ आदिवासी जनजातिका अधिकारहरूलाई विधान संविधान कानुन राष्ट्रको कानुनले मान्यता प्राप्त गर्ने काम पहिलोचोटि भएको हो र त्यस्तै गरेर यो प्रतिष्ठानको स्थापना पनि त्यही बेलामा हामीले गरेका आदिवासी जनजाति प्रतिष्ठान। र म भन्छु कम्युनिस्टहरू नारा धेरै गर्छन्, शब्द धेरै भन्छन्, मिठास धेरै छर्छन्, तर काम थोरै गर्छन्। अहिले गएको यो चाहिँ हामीले आदिवासी जनजाति प्रतिष्ठानलाई हाम्रो सरकार हुँदा 16 करोड रुपियाँ दिएको थियो। तर अहिलेको सरकारले कति रुपियाँ दियो? कम्युनिस्ट सरकारले कति रुपियाँ दियो? सबभन्दा बढी आदिवासी जनजातिको नारा लगाउने प्रचण्डजी पनि त्यहीँ हुनुहुन्छ, सबै कम्युनिस्ट त्यहीँ छन्, सबै अहिलेसम्म नारा लगाउनेहरू त्यही छन्। त्यो के भयो? यहाँ एउटा विडम्बना छ। नेताहरू भाषण गर्नुहुन्छ, भाषण गर्दै जानुहुन्छ। अब यहाँ भाषण गर्ने नेताहरूले भाषण गर्दा एकातिर टिको लाउनु हुँदैन भनेर भाषण गर्ने अनि दौडेर गएर राजाले चाहिँ टिको लगाइन्छ थाप्न जाने। एकातिर यो चाहिँ अब हामी चाहिँ एकदम यो केपी ओली सबभन्दा मधेस विरोधी हो भनेर भन्ने अनि फेरि सत्ताको लागि चाहिँ केपी ओली कहाँ दौडेर जाने। यो चाहिँ चरित्रले गर्दाखेरिमा जनता पीडित जनताहरू पीडितको पीडित रहेका छन् र तिनका अधिकारहरू स्थापित हुन सकेका छैनन्। तर पनि म एउटा कुरा के भन्छु भने जब यो मुलुकमा लोकतन्त्र आयो त्यो सँगसँगै जनजातिको कुरा पनि आयो। 2007 सालको क्रान्तिले नै नेपालमा हलो जोतेर क्रान्तिको सुरुवात भएको थियो। जातिपातिको यो अन्त गर्नुपर्छ भनेर सुरुवात भएको थियो। भेदभाव अन्त गर्नुपर्छ भनेर सुरुवात भएको थियो। दलितहरूको छोइछिटो अन्त गर्नुपर्छ र भेदभाव कुनै पनि राख्नु हुँदैन भनेर यो अन्त भएको हो। र प्रजातन्त्र लोकतन्त्र सँगसँगै नै यो मुलुकमा आदिवासी जनजातिका पिछडिएका वर्गका दलितका उत्पीडितका मधेसीका सम्पूर्णका चाहिँ अधिकारहरूलाई चाहिँ सुरक्षित गर्नुपर्छ, यी अधिकारहरूलाई चाहिँ कायम गर्नुपर्छ भन्ने आवाज पनि यो सँगसँगै आएको हो। र यो सँगसँगै लोकतन्त्र सँगसँगै जब चाहिँ लोकतन्त्र देशमा अगाडि बढ्दै आयो तब पीडित जनताको अधिकारको माग पनि बढ्दै आयो। जब यो देशमा लोकतन्त्र पछाडि गयो 30 वर्ष पञ्चायतले पछाडि धकेल्दाखेरिमा लोकतन्त्र पछाडि धकेल्दा जनजातिका आवाजहरू पनि पछाडि धकेलियो यो देशमा। त्यसो भएको हुनाले फेरि लोकतन्त्र आयो, पुनर्स्थापन भयो, फेरि यो आवाजहरू उठेका छन्। र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आज यो देशमा संविधान जारी भएको छ र आज समावेशिताको कुरा पनि आज यसमा आएको छ। र वास्तवमा म नेपाली काङ्ग्रेसको सदस्यको हैसियतमा
के भन्न चाहन्छु भनेदेखि अरू पार्टीले नारा लगाएका छन्, हामीले काम गरेका छौँ। हामीले आदिवासी जनजातिलाई, हामीले दलितलाई, हामीले उत्पीडितलाई, मधेसीलाई अधिकार दिने कुरामा चाहिँ हामीले पनि योगदान दिएका छौँ र हाम्रो पार्टीको विधान कुनै पनि अरू पार्टीको विधानभन्दा बढी समावेशी छ। अहिले पनि हाम्रो पार्टीको केन्द्रीय समिति अरू पार्टीको भन्दा बढी समावेशी छ। कम्युनिस्टहरू सबभन्दा धेरै चर्को नारा लगाउँछन्, तिनको भन्दा हाम्रो पार्टी समावेशी छ। म आज यो कुरा भन्न चाहन्छु, तपाईँहरू सबैलाई स्पष्ट गर्न चाहन्छु। त्यसकारण अहिले अतीतमा कतिपय कुराहरू कमी कमजोरीहरू भयो होला र केही कम्युनिकेसन ग्याप पनि भयो होला। त्यो कुराहरू पनि हेर्नुहोस्, इतिहासको क्रममा इतिहासमा खारिँदै आउँदाखेरिमा कम्युनिकेसन ग्याप यो पनि संवाद बढ्दै जाँदाखेरिमा क्लियर हुँदै जान्छ सबै कुराहरू। र त्यसकारण चाहिँ अहिले आएर चाहिँ हामी स्पष्ट छौँ कि चाहिँ सबैको पहिचान, सबैको जात जातिको स्वामी सम्मान र चाहिँ सबैको समान बराबरीको अधिकार यो मुलुकमा कायम हुनैपर्छ। कसैमाथि पनि भेदभाव, कसैमाथि पनि पक्षपात, कसैमाथि पनि चाहिँ अनादर कुनै पनि यहाँ हुनु हुँदैन र सबैको समान सम्मान यो राष्ट्रमा हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म सबैले सबै भूभागमा सबै जात जातिको समान अधिकार, समान हैसियत र समान सम्मान हुनुपर्छ। यो कुरामा हामी सबै सतर्क भएर हामीले काम गरौँ र चाहिँ आदिवासी जनजाति जुन आवाज आइरहेको छ त्यसले समानतातिर अगाडि बढ्न प्रेरणा दिइरहेको छ। देशलाई समानताको बाटोमा जान, स्वतन्त्रताको बाटोमा जान, समानता र स्वतन्त्रतालाई सँगसँगै लिएर जान। सबैको यहाँ पनि माग्यो स्वतन्त्रता हो, हामी कसैमा दबिएर बस्नु नपरोस्। सबैको माग्यो समानता हो, हामी सबै कोहीभन्दा तल कोही पर्न नपरोस्। त्यसकारण चाहिँ यो स्वतन्त्रता र समानताको मागलाई हामी सबैले एउटा चाहिँ एक सम्पूर्ण यसको मर्मलाई बुझेर, यसको गहिराईलाई बुझेर हामीले समानता र स्वतन्त्रताको यो देशमा यसलाई चाहिँ स्थापना गर्ने र त्यो समाज कायम गर्ने, समतामूलक समाज कायम गर्ने र चाहिँ एउटा मित्रतापूर्ण समाज कायम गर्ने। देशमा चाहिँ एउटा भेदभाव मैले अघि नै भने द्वन्द्व भेटिने र पहिचान भेटिने किसिमको आजको समाजलाई निर्माण गर्दै गएर नेपालको विकास गरिनुपर्छ। र नेपालमा अहिले धेरै ठुलो चुनौतीको घडी छ। मुलुकलाई अनेक सङ्कटबाट जोगाउनु पनि छ। मुलुकमाथि हुने अनेक किसिमका बाहिरी विदेशी भित्री बाहिरी सबै खेलहरूबाट राष्ट्रलाई जोगाउनु पर्ने पनि छ। र हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई, हामी जात जातिको संस्कृतिलाई हामी राम्रोसँग सोचौँ। यो संस्कृतिमाथि अतिक्रमण भइरहेको छ, बाहिरबाट अतिक्रमण भइरहेको छ। यो कुरा पनि हामी सबैले ध्यान दिएर आज हामीले हाम्रो राष्ट्रको अस्मिता जोगाउनु पर्ने खाँचो छ, हाम्रो पहिचानलाई बचाउनु पर्ने खाँचो पनि छ। र त्यसकारण यो अहिले चाहिँ जुन किसिमको यहाँ चाहिँ कुराहरू भएका छन्, यो जति पनि सम्झौता वास्तव मैले त आफूले गरेका सम्झौताहरूप्रति म सजग छु, म सुदृढ, म एउटा कन्सियस पनि छु। र त्यो बेलामा भएको 20 बुझे सम्झौता अहिले पढेर हेरौँ, त्यसमा चाहिँ सबै कुराहरू हामीले लागू गर्ने कुरामा हामीले कुनै कसर बाँकी राखेनौँ। तत्कालै संविधान सभामा लगेर, तत्कालै सरकारमा लगेर मैले चाहिँ आफ्नो कुरा इमान्दारितापूर्वक जे सम्झौता गरेँ मैले जनजातिहरूसँग, मैले त्यो सबै लगेर सरकारमा र चाहिँ संसदमा प्रस्तुत गरेर ल यो छ भावना, यो छ चाहना जनताको, यो अनुसार गरौँ भनेर मैले त्यहाँ प्रस्तुत भएकै हो। र त्यसकारण चाहिँ म जनजाति, आदिवासी जनजाति र हाम्रा सबै जति उत्पीडित जनता छन् त्यसको पक्षमा नै मैले उत्पीडनको पक्षमा, शोषणको पक्षमा, अन्यायको विरुद्धमा र यो मुलुकमा भएको थिचोमिचो र हुकुमी शासनको विरुद्धमा मैले 15 वर्ष जेल बसेको हो। त्यसकारण म उत्पीडित जनताको पक्षमा जहिले पनि छु र जहिले पनि तपाईँको साथमा छु भन्दै म आज लामो कुरा नगरिकन यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सल्लाहकार बहिनीलाई